नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। दुई मन्त्रालय आफैसँग राखेर प्रधानमन्त्री ओलीले गरे मन्त्रालयको बाँडफाँड। एकै मन्त्रीलाई 5 वटासम्म मन्त्रालयको जिम्मेवारी, बेथिथि झन बढ्ने चिन्ता। राष्ट्रपति र प्रधानमन्त्रीकै कारण मुलुक गम्भीर सङ्कटमा गएको विपक्षी गठबन्धनको दाबी। ओलीलाई घुँडा टेकाउने प्रचण्डको भनाई। सचिव सहकार्य गर्न माधव नेपाल तयार। राष्ट्रपति भण्डारीद्वारा असार 17 गतेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान। संसदीय सुनवाई बिना संवैधानिक निकायका 20 पदाधिकारी नियुक्त। चीनद्वारा बीआरआई र कोरोना संक्रमणबारे नेपालसहित 30 मुलुकसँग छलफल। बीआरआई सदस्य मुलुकहरूलाई खोप उपलब्ध गराउन सहयोग गर्ने प्रतिबद्धता। र कोभिड-19 कारण स्पेनमा तय भएको त्रिकोणात्मक 1 दिवसीय सिरिज स्थगित। बन्द प्रशिक्षणमा रहेका खेलाडी अन्योलमा। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले 20 मन्त्रीहरूलाई पदमुक्त गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बाँकी 4 मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्नुभएको छ। ओलीले रक्षा र परराष्ट्र मन्त्रालय आफैसँग राखेर अन्य मन्त्रालयको जिम्मेवारी 4 मन्त्रीहरूलाई दिनुभएको हो। उपप्रधानमन्त्री विष्णु पौडेललाई अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिंचाई र गृह मन्त्रालयको जिम्मेवारी दिइएको छ। त्यस्तै मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा, श्रम, रोजगार र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिइएको छ। मन्त्री वसन्त कुमार नेम्बाङलाई कृषि तथा पशुपक्षी विकास, खानेपानी, भौतिक पूर्वाधार तथा यातायात, सञ्चार तथा सूचना प्रविधि र शहरी विकास मन्त्रालयको जिम्मेवारी दिइएको छ। मन्त्री लीलानाथ श्रेष्ठलाई कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। विपक्षी गठबन्धनका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर मुलुकलाई सङ्कटतर्फ धकेलेको आरोप लगाएका छन्। संसद पुनः स्थापना र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका विपक्षी गठबन्धनका नेताहरूले सम्पादकहरूसँग अन्तर्क्रिया गर्दै मुलुक सङ्कटतर्फ लैजान खोजिएको बताएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले असंवैधानिक रूपमा 2 पटक संसद विघटन गरिएको भन्दै सरकार अध्यादेश मार्फत शासन गर्न खोजेको देखिएको बताउनुभयो। उहाँले प्रधानमन्त्री र राष्ट्रपति मिलेर संसद विघटन गर्दै मुलुकलाई सङ्कटतर्फ धकेल्न खोजेको आरोप लगाउनुभयो। यस्तै नेकपा एमालेबाट निष्कासित नेता माधव कुमार नेपालले केपी शर्मा ओली सचिएर आए सहकार्य हुने बताउनुभयो। नेता नेपालले अहिले आफ्नो समूह पदका लागि नभएर देशको स्वाभिमानको रक्षा कसरी गर्ने भन्ने चिन्तामा रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गठन भएको विपक्षी गठबन्धनले राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतमा मुलुक सङ्कटमा परेको आरोप लगाएको छ। राष्ट्रपतिले प्रधानमन्त्रीमा ओली नै चाहिन्छ भन्ने मनसाय राखेपछि अदालत पुग्नु परेको विपक्षीको दाबी छ। एक रिपोर्ट। 5 दलीय गठबन्धन विपक्षमा उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई लखेटिरहेका बेला बिहिबार एकैपटक सरकारका 20 मन्त्रीलाई सर्वोच्चले पदमुक्त गरिदियो। जुन फैसला प्रधानमन्त्रीका लागि अप्रत्याशित र हानिकारक साबित भइरहँदा विपक्षी गठबन्धनले त्यसलाई जोडतोडले स्वागत गर्यो। राजनीतिक र कानुनी हिसाबले ओलीको धरातल कमजोर बन्दै जाँदा विपक्षीहरू शक्ति देखाउने तयारीमा छन्। बिहिबार विपक्षी गठबन्धनको नेतृत्व गरिरहेका 3 पूर्व प्रधानमन्त्री सहितका नेताहरू एउटै स्थानबाट बोल्दै ओलीको बहिर्गमनपछि पनि गठबन्धन कायमै राख्ने निष्कर्षमा पुगे। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विपक्षी गठबन्धनका तर्फबाट प्रधानमन्त्रीका दावेदार हुन्। शेरबहादुर देउवाले राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतमा मुलुक गम्भीर सङ्कटमा परेको बताए। बहुमत सांसदको दाबी राष्ट्रपतिले अस्वीकार गरेपछि अदालत पुगेको देउवाको भनाइ छ। प्रतिनिधि सभाका बहुमत 149 सदस्यको हस्ताक्षर सहित राष्ट्रपतिको आह्वान अनुसार हामीले प्रधानमन्त्रीका लागि दाबी सहित पेश गरेको आवेदनलाई सूचना विषयले
अस्वीकार गर्दै लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रभाव गएको छ। यसअघि 5 पूर्व प्रधानमन्त्रीले वक्तव्य जारी गर्दै देशमा विदेशी हस्तक्षेप बढेको दाबी गरेका थिए। सोझो अर्थमा भारतकै बलबुतामा ओलीले नेपालमा अनेक हरकत गरेको उनीहरूको भनाइ थियो, जसलाई बिहिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिस्थिति गम्भीर भएकै कारण सामूहिक अपिल गरेको दाबी गरेका छन्। उनले ओली भिलेन भन्ने जनताले थाहा पाएको समेत जिकिर गरे। नेपाल राष्ट्रका सबै सकारात्मक शक्तिहरूलाई फेरि एकचोटि एक ठाउँमा आउने वातावरण बनाइदिएकोमा उहाँलाई धन्यवाद। उहाँले जो भिलेनको भूमिका खेल्नुभयो नि राष्ट्रमा, अब त जनताले नि यो भिलेन रहेछ भन्ने थाहा पाउनु भएको छ, जनतालाई पनि थाहा भइसकेको छ। त्यसकारण यो गठबन्धन कुनै चाहिँ सिद्धान्तहीन गठबन्धन, खाली स्वार्थको लागि को मात्रै गठबन्धन होइन। दलहरू बीच एक्लिँदै गएका ओलीले आफ्नो पार्टीको सिङ्गो पङ्क्तिको पनि साथ पाएका छैनन्। विपक्षीसँग उभिएर ओली विरुद्ध आक्रामक नीति लिएको माधव पक्षले जुनसुकै हालतमा विकल्प खोज्नुपर्ने औल्याउँदै आएको छ। बिहिबार पनि एमाले वरिष्ठ नेता माधव कुमार नेपालले ओलीलाई अहङ्कार कम गर्न आग्रह गरे। ओलीकै अहङ्कारले संसद विघटन भए पनि कोर्स करेक्सन गर्न सकिने भन्दै नेता नेपालले ओलीले गल्ती स्वीकार गरे ठाउँ दिन सकिने बताए। हामी कोर्स करेक्सन गर्न चाहेका छौँ। केपी ओलीले राइटिस्ट कोर्समा हामी त्यसलाई पोजिटिभ डिरेक्सनमा लानु छ। देशमा रहेका, समाजमा रहेका सबै सकारात्मक शक्तिहरूसँग हामी हाते मार्नु गर्दै गर्न चाहन्छौँ। त्यसका बावजुद पनि हामी चाहन्छौँ मानिस हुन्, कहिलेकाहीँ गल्ती हुन्छ। गल्तीलाई स्वीकार गरेर फेरि कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपी ओलीजीलाई स्वागतै गर्नुपर्छ है सेवा। एउटै कार्यकालमा दुई पटक प्रतिनिधि सभा विघटन गरेर ओलीले अनौठो रेकर्ड कायम गरेको जसपाका अध्यक्ष उपेन्द्र यादवको दाबी छ। ओलीकै कारण विभाजनको अन्तिम कसरतमा रहेको जसपाका अध्यक्ष यादवले पूर्व राजाकै सिको गरेर ओलीले अध्यादेश मार्फत शासन गर्न खोजेको भन्दै ज्ञानेन्द्र पथमा अघि बढेको आरोप समेत लगाए। उनले राष्ट्रपतिले प्रधानमन्त्रीमा ओली नै चाहिन्छ भन्ने ढिपी कसेको समेत औल्याएका छन्। राष्ट्रपतिको भूमिका पनि सन्देहस्पद, प्रश्नवाचक र शङ्कास्पद। कि त भन्नु पर्यो कि ओली बाहेक अरूलाई प्रधानमन्त्री देख्नै सक्दैनौँ भने, नत्र भने प्रधानमन्त्रीको रूपमा नियुक्त नगर्नुपर्ने कुनै कारणै छैन। देउबालाई प्रधानमन्त्री बनाउन माग राख्दै 146 सांसदको हस्ताक्षर सहित दर्ता गराएको रिट निवेदनमा संवैधानिक इजलास मार्फत बुधबारदेखि सुनवाई सुरु भएको छ। गठबन्धनको माग दाबी अनुसार देउबालाई प्रधानमन्त्री नियुक्त नगरी प्रतिनिधि सभा मात्रै पुनः स्थापना गरेमा फेरि पनि ओली सत्तामा टिक्ने मौका पाउने भय गठबन्धनमा देखिन्छ। किनकि ओलीले जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्षलाई विश्वासमा राखिरहेका छन्। तर आफ्नै पार्टीका 23 संसदले विपक्षमा हस्ताक्षर गरेकाले ओलीको बहिर्गमन धेरै पर देखिँदैन भने विपक्षीले सर्वोच्चको फैसला आफ्नै पक्षमा आउने भन्दै ओलीलाई सत्ता च्युत गरेरै छाड्ने अड्डी कसेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठक असार 17 गते बिहिबार अपराह्न 4 बजेका लागि आह्वान गर्नुभएको हो। सरकारले असार 10 गते राष्ट्रपति भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभा विघटन भएको अवस्थामा राष्ट्रिय सभाको बैठक औपचारिकतामा मात्र सीमित हुने देखिएको छ। राष्ट्रिय सभाको 7औं अधिवेशन आह्वान हुँदा पनि प्रतिनिधि सभा विघटन भएकाले सोचे अनुरूप काम गर्न सकेको थिएन। सरकारले संसदीय सुनवाई बिना लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक निकायका 20 पदाधिकारी नियुक्त गरेको छ। संवैधानिक परिषदले सिफारिस गरेपछि उनीहरूको संसदीय सुनवाई हुने र सुनवाई समितिको अनुमोदनपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था भए पनि संसदीय सुनवाई बिना नै सरकारले नियुक्त गरेको हो। प्रतिनिधि सभा विघटन भएकाले संसदीय सुनवाई समिति क्रियाशील नभएको भन्दै उनीहरूको सिधै नियुक्ति भएको हो। गत वैशाख 26 गते बसेको संवैधानिक परिषदको बैठकले लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक आयोगमा 20 पदाधिकारी सिफारिस गरेको थियो।
सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्ध आजको बहसमा पनि राष्ट्रपति र प्रधानमन्त्रीको चर्को आलोचना भएको छ। शेरबहादुर देउवाको पक्षमा वकालत गरेका वरिष्ठ अधिवक्ताहरूले राष्ट्रपतिलाई महाराज बन्न खोजेको आरोप लगाए भने बहुमत सांसदको समर्थन रहेकोले देउवालाई अदालतले नै प्रधानमन्त्रीका लागि परमादेश जारी गर्नुपर्ने माग गरे। एक रिपोर्ट। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले राष्ट्रपतिले गरेको काम कारबाहीमाथि अदालतमा प्रश्न उठाउन पाइने बताए। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बिहिबार प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बहस गर्दै उनले राष्ट्रपतिले गरेको काम न्यायिक निरूपणको विषय होइन भन्नु राजतन्त्रकालीन मानसिकता भएको टिप्पणी गरे। राष्ट्रपति श्री 5 भन्दा पनि माथि महाराज बन्न खोजेको उनको आरोप थियो। श्रेष्ठले जनताबाट निर्वाचित प्रतिनिधिले अधिकार क्षेत्र मिच्दै जाँदा हिटलर जन्मिने खतरा रहेको बताए। श्रेष्ठले कांग्रेस सभापति शेरबहादुर देउवालाई बहुमत समर्थन रहेकोले प्रधानमन्त्री नियुक्त गरेर संसद बोलाउने आदेश अदालतले गर्नुपर्ने जिकिर गरेका छन्। जारी बहसमा भाग लिँदै वरिष्ठ अधिवक्ता हरिहर दाहालले बहुमत पुग्दा पनि दलीय हैसियत खोज्ने अधिकार राष्ट्रपतिलाई कसले दियो भन्दै प्रश्न गरे। संसद जोगाउने कुरा गर्दा सरकारी पक्षले निर्दलीय भनेर खिसी ट्युरी गरेको उनको तर्क छ। 76 को उपधारा 5 बमोजिम केपी शर्मा ओलीले प्रधानमन्त्रीमा दावी गर्न नमिल्ने भन्दै उनले राष्ट्रपतिसँग ओलीलाई निरन्तरता दिने कुनै आधार नै नभएको बताए। इजलासमा जारी बहसमा भाग लिँदै वरिष्ठ अधिवक्ता खड्काले तत्कालीन राजाले गरेको काममा समेत सर्वोच्चबाट न्यायिक पुनरावलोकन भएको बताउँदै राष्ट्रपतिले मैले गरेको काम न्यायिक पुनरावलोकन हुँदैन भन्नु गलत भएको बताए। खड्काले राष्ट्रपति र प्रधानमन्त्रीबाट संविधान च्यातेर खाने काम भएको पनि बताए। राष्ट्रपतिले दावी गर्न अरू कोही आउँदैनन् भनेर 21 घण्टा समय दिएको तर शेरबहादुर देउवाले पनि दावी गरेपछि संसद विघटन गरेको खड्काको तर्क छ। त्यसैगरी वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीले 146 जना सांसदको समर्थन प्राप्त कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाई 30 दिनभित्र विश्वासको मत लिन भनेर आदेश जारी गर्नुपर्ने माग गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको पालन नगरेको भन्दै उनका बारेमा पनि अदालतले बोल्नुपर्ने कार्कीले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले 76(3) अनुसार विश्वासको मत लिन सकिँदैन भनेर हात उठाएपछि फेरि उपधारा 5 अनुसार दावी गर्न नमिल्ने उनको तर्क थियो। वरिष्ठ अधिवक्ता खगेन्द्र अधिकारीले भने राष्ट्रपतिको सूचनाले नै केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न अयोग्य भनेको तर्क गरेका छन्। संविधानले नै एकपछि अर्को विकल्पमा जाऊ भनेको स्मरण गराउँदै अधिकारीले राष्ट्रपतिले जारी गरेको सूचनाले नै प्रधानमन्त्रीको अयोग्यता प्रष्ट हुने बताए। इजलासमा निवेदकका तर्फबाट 15 घण्टा बहस गरिनेछ। त्यसपछि प्रतिवादीका तर्फबाट पनि 15 घण्टा नै बहस गरिनेछ। एमिकस क्युरीका 4 जनाले आफ्नो राय 2 घण्टाभित्र राख्नेछन्। त्यसपछि सुनवाईको प्रक्रिया सुरु हुनेछ। रक्षात्मक बन्दै गएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहज अवतरण गर्न आफ्नै पार्टीदेखि विपक्षीहरूले समेत आग्रह गरिरहेका छन्। राजनीतिक र संवैधानिक सङ्कटको मूल कारक प्रधानमन्त्री ओली भएकाले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने उनीहरूको माग छ। तर सकुन्जेल लडिराख्ने मनसाय अघि बढेका ओलीले कसैले चाहँदैमा राजीनामा देलान् त। एक रिपोर्ट। सर्वोच्च अदालतले एकसाथ 20 मन्त्रीलाई अयोग्य भन्दै जागिर खुसी दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने लागिरहेको होला म चाहिँ योग्य नै रहेछु। तर संविधान नै उल्लङ्घन गरेर नियुक्त गरेका मन्त्रीको अनुहार, इज्जत र योग्यता भन्दा प्रधानमन्त्रीकै भूमिका र औचित्यमाथि प्रश्न उठेको छ। देशको कार्यकारी प्रमुखलाई अदालतबाट पटक पटक संविधान मिचाह भनेर फैसला गरिदिँदा पनि अलिकति लज्जा र थोरै गल्तीबोध प्रधानमन्त्रीमा देखिँदैन, जसले लोकतन्त्रकै उपहास गरेको विश्लेषण समेत भइरहेका छन्। राष्ट्रपति, सभामुख, प्रदेश प्रमुख, निर्वाचन आयोग, अख्तियारदेखि अदालत जस्ता संस्थालाई लोकतन्त्रका प्रमुख खम्बा मानिन्छ। तर प्रधानमन्त्रीकै कारण यी संस्थाको हविगत कठै भन्ने अवस्थामा पुगेको छ। राज्यकै संरचनाहरू कमजोर बनेर व्यवस्था माथि नै सङ्कट परेका बेला प्रधानमन्त्री ओलीले मार्ग प्रशस्त गर्नुपर्ने आवाज गत वर्षको पुस 5 मा प्रतिनिधि सभा विघटन भए यता उठिरहेको छ। ओलीलाई आफ्नै पार्टीको असन्तुष्ट पक्षदेखि विपक्षी दलहरूले राजीनामा दिन आग्रह गरिरहेका छन्। तर अहिले नै राजीनामा नदिने बरु प्रक्रियासँगै लड्ने ओली पक्षको तयारी छ। राजीनामा दिने त अहिले प्रश्नै आएन। कामचलाउ सरकार हो। अब यसले स्वाभाविक रूपमा अब सम्मानित सर्वोच्च अदालतको जे फैसला हुन्छ त्यसलाई मान्ने र सम्मानित सर्वोच्च अदालतले संसद विघटन गर्यो भने, सदर गर्यो भने चुनावमै यसलाई दृढतापूर्वक लगेर लोकतान्त्रिक अभ्यासलाई चाहिँ जनतालाई गर्न दिने अधिकारलाई सुनिश्चितता गर्ने, प्रत्याभूत गर्ने काम यसले गर्छ। होइन भने अब अर्को प्रबन्ध जे होला त्यो प्रबन्धमा अगाडि बढ्छ।
त्यसकारण अहिले राजीनामा दिनु भनेको त अहिले दैनिक प्रशासनबाट भाग्न खोज्नु, दैनिक जिम्मेवारीबाट नेकपा एमाले त्यो जिम्मेवारीबाट अहिले भाग्दैन, राजीनामा दिने कुरै उठ्दैन। गत वर्षको पुस पाँचमा पहिलो पटक प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्चले फागुन 11मा पुनः स्थापना गरिदिएको थियो। विगतका नजिर हेर्दा औचित्य समाप्त पारेर आफैले गरेको विघटन बदर भएर पुनः स्थापना भएपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने मान्यता पनि जीवितै थियो। तर सबैले गरेको अनुमान विपरीत प्रधानमन्त्री ओलीले राजीनामा दिएनन्। बरु नागरिकता विधेयक जस्तो दीर्घकालीन र संवेदनशील विषयलाई समेत सत्ता बार्गेनिङको साधन बनाए र अध्यादेशबाटै लागू गर्न खोजे, जसलाई हदैसम्मको राजनैतिक बेमानी भन्दै रिट्नै परेपछि सर्वोच्चले उल्ट्याएको थियो। दोस्रो पटक जेठ 7मा गरेको प्रतिनिधि सभा विघटन अदालतमा विचाराधीन अवस्थामा छ। संवैधानिक इजलास मार्फत फैसलाको तयारी चलिरहेका बेला राजनैतिक र कानुनी हिसाबले कमजोर धरातलमा उभिएका ओलीले राजीनामा दिएर अघि बढ्नुपर्ने उनी पक्षकै कतिपय नेताहरू बताउँछन्। तर अदालतमा मुद्दा चलिरहेको र फैसला आउन बाँकी नै रहेकाले अदालतको निर्णयपछि राजीनामा दिनुको विकल्प नरहेको कतिपयको भनाइ छ। उहाँले अहिले चाहिँ राजीनामा दिनुहुन्न होइन। अब सर्वोच्चको फैसला चाहिँ नजिकै नै आइरहेको हुनाले त्यसले जे निर्णय निर्धारण गर्छ होइन, जे फैसला गर्छ त्यसै आधारमा उहाँको चाहिँ कदम चाहिँ अगाडि बढ्छ। जसोको सम्भव समीकरण अहिले जे छ त्यसलाई चाहिँ हामी बरकरार राख्ने कोसिस गर्छौँ। किनभने संसद पुनर्स्थापना भयो भने उसँग चाहिँ समता चाहियो, पार्टीको एकता पनि हुनु पऱ्यो। त्यसो भने सरकार कायम रहन्छ होइन। उसको नेतृत्व केपीको नेतृत्व सरकार चाहिँ जुन बनिरहेको छ त्यो चाहिँ विस्तार भएर चाहिँ विश्वास मत लिने स्थिति बन्छ र चाहिँ सरकार कायम रहन्छ। होइन भने चाहिँ अर्को सरकार बन्छ। त्यो बेलामा चाहिँ त्यस्तो चाहिँ भएर चाहिँ उहाँको चाहिँ परिस्थिति बनेन भने त्यो बेला राजीनामा दिनुहुन्छ बल्ल। तत्कालीन नेकपामा समेत दुई पक्ष बीचको टकराव आउनुमा प्रधानमन्त्री ओलीको राजीनामा कारक बनेको थियो। अध्यक्ष वा प्रधानमन्त्री मध्ये एकबाट राजीनामा दिनुपर्ने अर्को पक्षले दबाब नै दिएको थियो। त्यस्तै अवस्था अहिले एमाले भित्र छ। माधव पक्षले एमाले एकताका लागि प्रधानमन्त्री ओलीको राजीनामालाई प्रमुख हतियार बनाएको छ। बाहिर एकताका लागि जुनसुकै विषयमा संवाद र वार्ता गरिएको भनिए पनि राजीनामाकै कारण विवाद मिल्न नसकेको नेताहरू बताउँछन्। त्यसबाहेक औचित्य र भूमिकामाथि नै प्रश्न उठिसकेपछि आगामी चुनाव र राजनैतिक भविष्यका लागि समेत कुर्सीमै बसिरहनु ओलीका लागि हितकर देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगर र सञ्जय घिमिरेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकिएसँगै पार्टी नेतृत्वका लागि सरगर्मी चलिरहेको छ। सभापतिमा शेरबहादुर देउवाले पुनः इच्छा जाहेर गरेर नेता कार्यकर्तामाझ लबिङ नै सुरु गर्दा युवा पङ्क्ति भने खोज्नुपर्ने अवस्थामा छन्। के गर्दैछ काङ्ग्रेसको युवा नेतृत्व? एक रिपोर्ट। काङ्ग्रेसभित्र शीर्ष नेतृत्व परिवर्तन अथवा बुढाहरूको विकल्पमा युवाहरू उदाउन 14औं महाधिवेशनलाई निकै महत्त्वका साथ हेरिएको थियो। तर महाधिवेशनको सरगर्मी सुरु भएसँगै सभापतिका लागि पुरानै बुढाहरूको पङ्क्ति तातिएपछि युवाहरू खोज्नुपर्ने अवस्थामा छन्। महाधिवेशन अघिसम्म युवाहरूमा नेतृत्व हस्तान्तरणको मुद्दा उचालिरहेका गगन थापा, चन्द्र भण्डारी, विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे, प्रदीप पौडेल, उदय राणा र धनराज गुरुङ लगायतका नेताहरूमा महाधिवेशनको चटारोले छोएकै छैन। पुराना लिडरहरूलाई हामीले उठ्न हुँदैन, उठ्न पाउनु न त भन्न पाउँदैनौँ नि। डेमोक्रेटिक प्रणालीमा त म युवा हुँ, म उठ्नुपर्छ भन्न हुँदैन नि। विचारको आधारमा जित्नुपर्छ। त्यस कारणले हामीले जबरजस्ती गर्न हुँदैन। हामी चल्नुपर्छ, डेमोक्रेटिक फ्रेमवर्कभित्र बसेर चल्नु। सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टीमा पुरानै नेताहरूको दबदबा कायम छ। बुढाहरूबाट शासित युवाहरू मध्येका गगन थापाले 13औं महाधिवेशनमा महामन्त्रीमा हारेपछि 14औं महाधिवेशनमा कसरी अगाडि बढ्ने भन्ने स्पष्ट पारेका छैनन्। एक हिसाबले गगनको हारबाट सबै युवा पङ्क्ति हच्किएको देखिन्छ। बरु उनीहरूको हैसियत बुढाहरूकै सहारामा आफ्नो पद सुरक्षित गर्नतर्फ उद्दत बनेको कार्यकर्ताहरूको टिप्पणी छ। समाजले राजनीतिमा युवा नेतृत्वको आश गरिरहँदा उही पुराना र पाका थाके हारेका अनुहारहरू अगाडि आइरहेका छन्। पार्टी सभापतिमा एउटा 50 वर्ष मुनिको व्यक्ति नपुगे पनि अरू पदमा, महामन्त्रीमा होस्, सहमहामन्त्रीमा होस्, अरू नेताहरू, अरू युवा साथीहरू पुग्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास छ। यसै पनि काङ्ग्रेस बुढाहरूको पार्टीका रूपमा परिचित छ। युवाहरूले नेतृत्वमा भूमिका खोज्नु मरुभूमिमा पानी खोजे जस्तै भएको विश्लेषण भइरहन्छन्। तथापि सम्पूर्ण युवा पङ्क्ति एक भएर उभिँदा छुट्टै शक्तिको स्थापना गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिएको देखिँदैन। बरु अहिले सभापतिको आकाङ्क्षीका रूपमा देखिएका नेताहरूले महामन्त्री लगायतका पद दिएर युवाहरू तान्न उनीहरूको प्रयोग गरिरहेका छन्। युवाहरू बुढाहरूको चाहिँ सहारा लिएर आफ्नो पद सुरक्षित गर्छन्, त्यति हो।
काङ्ग्रेस युवाहरूको पार्टी होइन। यहाँ युवाहरू त्यति नै चाहिँ उनीहरूको हैसियत हो जति चाहिँ बुढाहरूले उनीहरूलाई चाहिँ छुट्याएर दिन्छन्, त्यति नै हो। युवाहरूले छुट्टै कुनै अभियान चलाएकै छैन नि, अहिलेसम्म चलाइसक्नु पर्थ्यो नि। प्रत्येक जिल्लामा चलाएर क्रियाशील सदस्य बनाएर आफ्ना मान्छेहरू ल्याउने, म शेरबहादुरलाई च्यालेन्ज गर्छु, म रामचन्द्रलाई च्यालेन्ज गर्छु, म सभापतिमा उठ्छु र मेरो पछाडि यो ठुलो युवाहरूको समर्थन छ भनेर को आएको छ र? गगनको हारले काङ्ग्रेसभित्र युवाहरूको सातो भएको छ। चुनावमा पार्टीले बेहोरेको लज्जास्पद हार र प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा देखाएको कमजोर प्रस्तुतिले पार्टी सभापति शेरबहादुर देउबाको विकल्प खोज्नै पर्नेमा धेरैको एकमत छ। विकल्पमा युवा नै नेतृत्वमा आए काङ्ग्रेसीका लागि सुखद हुने कार्यकर्ता पङ्क्तिको इच्छा पनि देखिन्छ, किनकि अहिले काङ्ग्रेसमा पुस्ता हस्तान्तरण अपरिहार्य छ। काङ्ग्रेसभित्रका युवा नेतृत्वहरू अब पार्टीको निर्णायक स्थानमा जान सक्षम भएका छन्। अब पनि काङ्ग्रेसलाई पुरानै पुस्ताले चलाउने हो भने काङ्ग्रेसको अस्तित्व पनि सङ्कटमा पर्ने देखिन्छ। अहिले काङ्ग्रेसको शीर्ष तह 70 देखि 75 वर्ष उमेर समूहका र दोस्रो तहका नेतृत्वहरू 60-65 वर्ष काटेका छन्। सक्रिय राजनीतिबाट विश्राम लिने समय भएकाहरूले त्यागको राजनीति गर्न सकेनन् र युवा पङ्क्तिले पार्टीको नेतृत्वमा प्रभाव जमाउन सकेनन् भने। सोही कारण काङ्ग्रेसभित्र बिस्तारै युवाको आकर्षण समेत कमजोर हुँदै जाने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता टिकाउन टेकोका रूपमा अघि सरेकाहरू अदालतको फैसलासँगै घर न घाटको भएका छन्। यसअघि माओवादी छाडेर एमाले गएकाहरूले भोगेको यो नियति अहिले जसपाको पूर्व राजपा घटकले बेहोरेको छ। अर्थात् मधेसका मुद्दा सम्बोधन भएर सरकारमा गएको बताउने उनीहरू म्यादी मन्त्रीमा सीमित भएका छन् भने मुद्दाहरू समेत अलपत्र परेका छन्। एक रिपोर्ट। जनता समाजवादी पार्टीमा महन्त ठाकुर राजेन्द्र महतोले पटक पटक भनेका थिए, जसले हाम्रो एजेन्डा पूरा गर्छ हाम्रो साथ उसैसँग हुन्छ। पुस 5 मा पहिलो पटक संसद विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिन कुनै दल तयार थिएनन्। ठाकुर महतो गुटका लागि पनि कमजोर प्रधानमन्त्रीबाट जति भने पनि लाभ लिन सकिन्छ भन्ने थियो। तर बाहिर जनता अल्मल्याउन संविधान संशोधन, नागरिकता विधेयक, मुद्दा फिर्ता र रेशम चौधरी रिया जस्ता विषय उनीहरूले अघि सारेका थिए। आफ्ना मागहरू पनि पूरा गराउने र सत्तामा पनि जाने दोहोरो फाइदातिर यो गुट क्रियाशील भयो। अन्ततः मुद्दा सम्बोधन भएको भन्दै ओली सरकारमा सहभागी पनि भयो। जबकि ठाकुर महतो गुटले सबैभन्दा धेरै कसैको आलोचना गरेको थियो भने त्यो केपी शर्मा ओलीकै गरेको थियो। प्रधानमन्त्री ओलीले विदेशी दूतलाई आफ्नै निवासमा बोलाएर मध्यरातमा भेटेको र विदेशी शक्तिको आडमा उटपट्याङ गर्न थालेको भनेर चर्चा हुन थालेपछि सबैभन्दा अप्रिय ओलीसँग ठाकुर महतो गुटको दोस्ती अप्राकृतिक ढङ्गले गाँसियो। प्रधानमन्त्री ओलीलाई उपेन्द्र बाबुराम पक्ष, माओवादी र उनकै पार्टीका माधव नेपाल समूहले समेत साथ छोड्दा ठाकुर महतोले काँध थापे। अब खाना पाउँदा जम्मा यिनीहरू जो पनि गर्छन्, जे पनि गर्छन्, अब तल पनि खानेकुरासँग नै सम्बन्धित छन्। यो मधेसको, पहाडको, जनजातिको भन्ने चाहिँ यिनीहरूले विषय मात्रै पारेको भन्ने अब पुष्टि भइसक्यो। अब यिनीहरू जोगी हुन्छन्, खरानी दसेर हिँड्छन्। मैले देख्दा अर्को उपाय छैन यिनीहरूको। प्रधानमन्त्री ओलीले नागरिकता सम्बन्धी अध्यादेश, 100 भन्दा बढी मुद्दा फिर्ता, थारूहरूसँग रेशम चौधरी रियाई सम्बन्धी सम्झौता गरेर मधेसको माग पूरा गरेका थिए। तर नागरिकता सम्बन्धी अध्यादेश अदालतले खारेज गरिदिएको छ भने रेशम चौधरीको रियाई प्रचलित कानुन बमोजिम हुने भनिएको छ। अनि अदालतले गत मङ्गलबार जसपाका 11 मन्त्रीहरूको पद पनि खोसिदिएको छ। अहिले महन्त पक्षको भागमा न पद, न नागरिकता, न रेशम, केही छैन। सत्ताभन्दा ठुलो कुरा मधेसी जनताको अधिकार हो भन्दै भाषण गर्ने नैतिक हैसियत पनि यो पक्षले गुमाएको छ। संविधान पुनर्लेखनको माग गर्ने उपेन्द्र यादव गुट र संशोधनको माग राख्ने ठाकुर महतो गुट दुवैको माग स्वत औचित्यहीन भइसकेको छ। न ही मधेसका ठेकेदार रहे आजको दिनमा, न ही थारूका ठेकेदार रहे, न रेशम थारूलाई यिनीहरूले छोडाउँछन्। यी त ठेकेदार त तपाईँको मोदीका ठेकेदार है। बडा प्रश्न भयो आजका दिनमा महन्त ठाकुर, राजेन्द्र महतो र केपी शर्मा ओली का प्रभु या उनका रिमोट कन्ट्रोल भनेको को हो भन्दाखेरि सामन्त कुमार गोयल, अनि तपाईँको त्यहाँको विदेश मन्त्री
र नरेन्द्र मोदीका इसारामा क्रियाशील छन्। हुन त नेपालमा राजनीति निष्ठा र सिद्धान्तका लागि नभई सत्ताका लागि हुन्छ भन्ने यसअघिका विभिन्न घटनाक्रमले बताइसकेको छ। मधेसका ठेकदार मान्ने मधेसी दलहरू सत्ता पाउन साथ मुद्दा नै बन्दगी राखेर दौडिहाल्ने प्रवृत्ति कायमै छ। तर यो पल्ट भने जसपाको ठाकुर महतो गुट यसरी विफल भयो कि आगामी दिनका लागि सत्ता आरोहणको आधार समेत गुमायो। अर्थात् प्रतिगमनकारीको मतियार भएको आक्षेप त खेप्यो, मधेस मुद्दा हाम्रो चासो हो भन्ने नैतिकता समेत गुमायो। चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI र कोरोना महामारीबारे नेपालसहित 30 मुलुकका प्रतिनिधिसँग उच्च स्तरीय भर्चुअल संवाद गरेको छ। चीनिया विदेश मन्त्री वाङ यीले अध्यक्षता गरेको उक्त बैठकमा चीनको पूर्वाधार परियोजना BRI मा हस्ताक्षर गरेका दक्षिण एसिया, दक्षिण पूर्वी एसिया, ओसियाना, मध्य एसिया, पश्चिम एसिया र ल्याटिन अमेरिका सहित अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधि सहभागी थिए। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व अर्थमन्त्री विष्णु पौडेलले गर्नुभएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार पौडेलले भर्चुअल सत्रलाई सम्बोधन गर्दै कोरोना महामारी नियन्त्रण गर्न खोप सहायतामा नेपाल जस्ता मुलुकलाई प्राथमिकतामा राख्न आग्रह गर्नुभएको थियो। उक्त बैठकले कोभिड-19 खोपको समान वितरणमा बेल्ट एन्ड रोड साझेदारिता र हरियाली विकासमा जोड दिएको थियो। अमेरिका, बेलायत, जर्मनी, जापान, अस्ट्रेलिया, इटली, क्यानाडा लगायतका ठूला 7 विकसित मुलुकले गत साता बेलायतमा आयोजना गरेको G7 बैठकपछि चीनले त्यसलाई काउन्टर दिन गरी BRI मा हस्ताक्षर गर्ने मुलुकहरूसँग छलफल गरेको हो। G7 मुलुकहरूले आगामी वर्षसम्म 1 अर्ब डोज खोप विपन्न मुलुकहरूलाई आपूर्ति गर्ने घोषणा गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 2474 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR विधिबाट 1577 र एन्टिजेन विधिबाट 897 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै थप 2518 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोनाका कारण थप 24 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 8918 पुगेको छ। नेपालमा हाल कोरोनाका सक्रिय संक्रमित 49,555 रहेका छन्। महामारीको दोस्रो लहर नियन्त्रणका लागि सरकारले जारी गरेको निषेधाज्ञा करिब 2 महिनापछि केही खुकुलो बन्न थालेको छ। केही दिनता संक्रमण घटे पनि जोखिम भने उस्तै छ। संक्रमणबाट बस्ने प्रभावकारी उपाय भनेको कोरोना विरुद्धको खोप नै रहेको विज्ञहरू बताउँछन्। तर खोप कहिले आउँछ निश्चित छैन। यता सरकार भने खोपका लागि निरन्तर प्रयास गरेको दाबी गर्छ। एक रिपोर्ट। पछिल्लो समय कोरोना भाइरसको नयाँ भेरिएन्ट संक्रामक रूपमा आउन थालेपछि आम नागरिक आत्तिएका छन्। संक्रमणबाट बस्न र कम क्षतिका लागि प्रभावकारी उपाय भनेको खोप नै हो। तर अहिलेसम्म खोप ल्याउने बारे सरकारको प्रगति शून्य छ। अहिलेसम्म नेपालमा भारतबाट अनुदानमा आएको कोभिसिल्ड खोप 18,28,484 जनाले लगाएका छन् भने चीनबाट आएको भेरोसेल खोप 7,27,645 जनाले लगाएका छन्। यो सँगै पहिलो डोजको खोप लगाउनेको संख्या 25,56,170 पुगेको छ भने दोस्रो डोज खोप 7,45,670 जनाले लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अझै पनि पहिलो डोज लगाएका 14 लाखले दोस्रो डोज खोप पाएका छैनन्। 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकमा भने दोस्रो डोज कहिले आउला भन्ने तीव्र छटपटी छ। त्यसो त पहिलो डोज खोप लगाएका ज्येष्ठ नागरिकले जेठ 15 भित्र दोस्रो डोज लगाइसक्नु पर्ने थियो। तर खोप नभएकाले उनीहरूले मध्य असार हुन लाग्दासम्म दोस्रो मात्र पाउन सकेका छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले भने खोपको लागि निरन्तर प्रयास भइरहेको बताउँछन्। 7,45,670 जनाले चाहिँ कमसेकम दोस्रो डोज पूरा गर्नुभएको छ र विशेष गरी कोभिसिल्ड लगाउनुभएका करिब 14 लाख हाम्रा बुवा आमाहरू 65 वर्ष माथिका नागरिकहरू व्यग्रताका साथ प्रतीक्षा गरिराख्नु भएको छ र सरकारले सक्दो प्रयास गरिरहेको छ खोपको उपलब्धताका लागि। सर्वोच्चले दोस्रो मात्र खोप नलगाएकालाई तत्काल खोप लगाउने व्यवस्था गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। यता विज्ञले पनि संक्रमणबाट जोगिने प्रभावकारी उपाय खोप नै रहेकोले सरकारले जति सक्दो छिटो खोप उपलब्ध गराउनु पर्ने बताउँछन्। एक डोजले हुने भएको भए एक डोज मात्रै लाउने हुन्थ्यो। एक डोजले पर्याप्त मात्रामा रगतमा एन्टिबडी बनेन
दोस्रो डोज लगाउँदाखेरि मानिसहरूमा पर्याप्त चाहिँ एन्टिबडी बन्यो र त्यो एन्टिबडीले यो चाहिँ भाइरसलाई मार्न सक्ने, यसलाई चाहिँ नियन्त्रण गर्न सक्ने क्षमता शरीरले विकास गर्यो। त्यही भएर 2 डोज लाउने भन्ने हो। त्यसो भए त अब 1 डोज लगाउँदाखेरि नभएपछि त दोस्रो डोजमा अब के हुन्छ भने नलगाइदिँदाखेरि त अब अहिले जति एन्टिबडी बनिएको छ त्यो झन् कमजोर हुने र बिरामीलाई चाहिँ झन् खतरा बढ्न सक्ने सम्भावना हुन्छ। त्यो ल्याउनसँग अलिकति सरकारी कमजोरी त भएकै है। यसमा चाहिँ कुनै कहाँनिर उहाँले अलिकति चुक गर्नुभयो। विश्वका धेरै मुलुकमा खोप नपुग्दै नेपालमा खोप अभियान सुरु भएको थियो। प्रधानमन्त्री ओलीले 3 महिनाभित्र सबैलाई खोप उपलब्ध गराउने भन्दै भाषण पनि गरेका थिए। तर प्रधानमन्त्री यसबीचमा मन्त्री हटाउन र बनाउन यति व्यस्त भए कि जनताको ज्यान जोगाउनु भन्दा बढी महत्त्वपूर्ण काम सत्ताको रक्षा बन्न पुग्यो। त्यसैले खोप ल्याउने सम्बन्धमा ठोस काम कुनै निकायबाट हुन सकेको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। दक्षिणकालीको जंगलमा मृत अवस्थामा भेटिएकी सन्तोषी सुब्बाको हत्यारालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। महानगरीय अपराध महाशाखाले मृतक सुब्बाको हत्यारा सिन्धुपाल्चोक जिल्ला चौतारा सागा चोकगढी 14 घर भई दक्षिणकाली नगरपालिकामा बस्ने 29 वर्षीय सुरेश तिमिल सिन्हालाई आज सार्वजनिक गरेको हो। सुब्बालाई दक्षिणकाली नगरपालिका 4 को दक्षिणकाली मन्दिर स्थित जंगल परिसरको पिकनिक स्थलमा रहेको सार्वजनिक शौचालयमा मंगलबार मृत अवस्थामा भेटिएको थियो। असार 6 गते मृतक सन्तोषी सुब्बाले अभियुक्त सुरेश तिमिल सिन्हालाई खाने र बासको समस्या भएको बताएपछि तिमिल सिन्हाले खाना र सुत्ने व्यवस्था आफूले काम गर्ने बसमा मिलाइदिन्छु भनी दक्षिणकालीको जंगलमा लगेर जबरजस्ती गर्न खोजेको र मृतकले प्रतिकार गर्न खोज्दा घाँटी थिची हत्या गरेको अनुसन्धानको क्रममा खुल्न आएको महानगरीय अपराध महाशाखाका प्रमुख चन्द्रकुबेर खापुगले बताउनुभयो। मृतक सन्तोषी सुब्बाले सुरेश तिमिल सिन्हासँग खाने र बासको समस्या भएको बताए पश्चात निज सुरेश तिमिल सिन्हाले खाना र सुत्ने व्यवस्था निजले काम गर्ने बसमा मिलाइदिन्छु भन्ने घटनास्थलतर्फ लगी हैन जबरजस्ती त्यो बलात्कार गर्ने क्रममा मृतक सन्तोषी सुब्बाले प्रतिकार गरे पश्चात निज सुरेश तिमिल सिन्हाले घाँटी थिची मृतकको सलले घाँटी बेरेर हत्या गरे। ढुङ्गाले अनुहारमा पटक पटक प्रहार गरेर अनुहार विच्छेद पारेको यो खुल्न आएको छ। अभियुक्तलाई लुकीछिपी बसेको अवस्थाबाट काठमाडौँ 27 कमलाक्षी इनबहालबाट पक्राउ गरी थप अनुसन्धान भइरहेको महाशाखाले जनाएको छ। अभियुक्तको साथबाट घटनाको बेलामा लगाएका कपडाहरू, मृतकको मोबाइल र मेमोरी कार्ड समेत फेला परेको प्रमुख खापुङले बताउनुभयो। त्यस्तै महाशाखाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आयात गोदामबाट 13 थान ल्यापटप चोरी गर्ने 29 वर्षीय विष्णु अधिकारीलाई चोरी भएको ल्यापटप सहित पक्राउ गरेको बताएको छ। विपक्षी गठबन्धनका विद्यार्थी संगठनहरू संसद विघटन विरुद्ध सडकमा उत्रिएका छन्। कांग्रेस निकट नेविसंघ, माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी, एमालेको माधव नेपाल समूह निकट अनेरा सोब्यू, जसपा निकट समाजवादी विद्यार्थी युनियन र राष्ट्रिय जनमोर्चा निकट अखिल छैठौँले आज काठमाडौँको प्रदर्शनी मार्गमा विरोध प्रदर्शन गरेका हुन्। कोरोनाले धेरैको ज्यान जानुमा प्रधानमन्त्री केपी शर्मा ओलीको नालायकी मुख्य कारण रहेको उनीहरूले बताएका छन्। त्यस्तै प्रधानमन्त्रीले नेपाली जनताको त्याग, बलिदान र समर्पणको जगमा प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र, विधिको शासन र संविधानलाई तहस नहस बनाउने कार्य गर्दै आएको विद्यार्थी संगठनले ठहर गरेका छन्। हाम्रो सरकार ती जनतालाई कोरोनाबाट मुक्ति दिलाउन लाग्नु त कता हो कता, हाम्रो सरकार कसरी सत्ता टिकाउने भन्ने ताना बानामा लागेको छ। आज हाम्रो सरकार कसरी विदेशी प्रभुलाई रिझाउनको लागि नेपाली लोकतन्त्र खतरामा पार्ने र हाम्रो लोकतान्त्रिक संविधानलाई समाप्त पार्ने भन्ने दिशामा अगाडि बढिरहेको छ। केपी ओली अर्कोतर्फ असंवैधानिक ढङ्गबाट सत्ता र कुर्सी टिकाउनको लागि असंवैधानिक कदम उठाउने, संसद विघटन गर्ने, मध्यरातमा बालुवाटारमा विभिन्न मिड नाइट डिनरहरू गरेर विदेशी प्रभुहरूसँग लम्पछार परेर देशलाई, राष्ट्रलाई गलत दिशातर्फ लैजाने गरी गलत नीतिगत निर्णय र कतिपय कानुनी कुराहरू पास गर्ने र देशलाई सिक्किमीकरणको खतरातर्फ लैजाने ल्यान्डलुप ल्यान्डलुप दर्जे केपी ओलीको यो शैली र तरिका देशलाई असह्य भएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रपतिको आडमा निरन्तर गैर संवैधानिक काम गर्दै आएको, तर यस्तै कार्य जारी रहे कुर्सीसहित सडकमा ल्याउने उनीहरूले चेतावनी दिएका छन्।
विवेकशील साझा पार्टीले घर भाडामा दिने प्रक्रियामा जातीय विभेद भएको भनी दिइएको जाहेरीको निष्पक्ष छानबिन गर्न सरकारसँग माग गरेको छ। जातीय विभेद तथा छुवाछुतको अभियोगमा अनुसन्धानका लागि प्रहरी नियन्त्रणमा रहेका व्यक्तिलाई जमानतमा छुटाउन संघीय सरकारका मन्त्री प्रहरी कार्यालय गएको र अनुसन्धानले प्रभावित भएको भनी सार्वजनिक विवरणहरूप्रति विवेकशील साझा पार्टीको गम्भीर ध्यान आकर्षण भएको जनाइएको छ। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले राज्य शक्तिको दुरुपयोग गरेकाले उनी पदमा बस्न अयोग्य भएको साझाको ठहर छ। रूपा सुनारलाई दलित भएको भन्दै कोठा दिन अस्वीकार गरेको आरोपमा पक्राउ परेकी सरस्वती प्रधानलाई हिजो शिक्षा मन्त्रीको रोहबरमा छाडिएको थियो। अब पालो आर्थिक समाचारको। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2078-79 का लागि रु 18,95,77,12,000 को बजेट तथा कार्यक्रम प्रस्ताव गरेको छ। आज काठमाडौँ महानगरपालिकाको नगरसभाको 9औं अधिवेशनमा उपप्रमुख हरिप्रभा खड्गीले आर्थिक वर्ष 2078-79 का लागि अनुमानित आय व्ययको विवरणसहित बजेट कार्यक्रम प्रस्ताव गर्नुभएको हो। आगामी आर्थिक वर्षमा कोभिड-19 महामारीले निम्त्याएको जटिल परिस्थितिलाई सम्बोधन गर्दै करदाताहरूबाट असुल हुन बाँकी रहेको आर्थिक वर्ष 2076-77 देखिको सबै प्रकारका कर बक्यौतामा लाग्ने जरिवानामा छुट गर्ने प्रस्ताव गरिएको छ। यस्तै 2078-79 को सम्पत्ति करमा 80% छुट दिने र 2078 पुस मसान्तसम्म सम्पत्ति कर चुक्ता गरेमा 10% थप छुट दिने प्रस्ताव महानगरले गरेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम महानगरपालिका क्षेत्रभित्रका घर र जग्गामा सम्पत्ति कर लगाई असुल उपर गरिनेछ। घरको मूल्याङ्कन अनुसूची 2 अनुसार, घरको बनोटको आधारमा राजपत्ती अनुसूची 3 अनुसार, जग्गाको मूल्याङ्कन अनुसूची 4 अनुसार गरिनेछ। भूमिकर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सम्पत्ति कर लाग्ने भूमि बाहेकमा अनुसूची 5 बमोजिम भूमि कर लगाई असुल उपर गरिनेछ। बजेटमा कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 3,75,77,00,000, आर्थिक विकास क्षेत्रतर्फ 55 करोड, सामाजिक विकासतर्फ 2,70,00,000, पूर्वाधार विकासतर्फ 10,80 करोड र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 1,15 करोड प्रस्ताव गरिएको छ। बजेटमा कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचार, भौतिक पूर्वाधार विकास, फोहोर मैला व्यवस्थापन, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, भाषा, संस्कृति तथा सम्पदा संरक्षण र प्रवर्धन जस्ता विषयलाई प्राथमिकतामा राखिएको छ। महानगरपालिकाले आगामी आर्थिक वर्षमा महानगरवासीका लागि नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रममा 50% बीमा शुल्क बेहोर्न बजेट विनियोजन गरेको छ। त्यसैगरी ज्येष्ठ नागरिक विशिष्टीकृत सेवा सहितको महानगर विशेष अस्पताल सञ्चालन गर्न पनि बजेट विनियोजन गरिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्स वायु सेवाको एउटा सैनिक हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। सेनाका अनुसार उत्तरी मनिलामा भएको यस दुर्घटनामा S-70I ब्ल्याक हक कलसाइनको हेलिकप्टरमा सवार सबै 6 जनाको मृत्यु भएको हो। तार्लाक प्रान्तको कापास शहरस्थित हवाई अखडाबाट तालिमका लागि उडेको केही क्षणभित्रै उक्त हेलिकप्टर दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा 3 पाइलट र 3 जना सैनिकको ज्यान गएको हो। अब खेलकुद समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय सिरिज स्थगित भएको छ। नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको खेल कोभिड-19 का कारण स्पेनमा तय भएको सिरिज 2022 को जुलाईसम्मका लागि स्थगित भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। सिरिज आगामी जुलाई अन्तिममा हुने तालिका रहेको थियो। सिरिजका लागि नेपालले गत मङ्गलबारबाट बन्द प्रशिक्षण समेत सुरु गरेको थियो। बन्द प्रशिक्षणका लागि क्यानले 20 खेलाडीलाई प्रशिक्षणमा बोलाएको थियो, तर अन्तिम समयमा आएर कोभिडका कारण देखाउँदै क्यानले सिरिज स्थगित गरेको हो।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दुई मन्त्रालय आफैसँग राखेर प्रधानमन्त्री ओलीले गरे मन्त्रालयको बाँडफाँड। एकै मन्त्रीलाई 5 वटासम्म मन्त्रालयको जिम्मेवारी, बेथिथि झन बढ्ने चिन्ता। राष्ट्रपति र प्रधानमन्त्रीकै कारण मुलुक गम्भीर सङ्कटमा गएको विपक्षी गठबन्धनको दाबी। ओलीलाई घुँडा टेकाउने प्रचण्डको भनाई, सचिय सहकार्य गर्न माधव नेपाल तयार। राष्ट्रपति भण्डारीद्वारा असार 17 गतेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान। संसदीय सुनवाई बिना संवैधानिक निकायका 20 पदाधिकारी नियुक्त। चीनद्वारा बीआरआई र कोरोना संक्रमणबारे नेपाल सहित 30 मुलुकसँग छलफल। बीआरआई सदस्य मुलुकहरूलाई खोप उपलब्ध गराउन सहयोग गर्ने प्रतिबद्धता। र कोभिड-19 का कारण स्पेनमा तय भएको त्रिकोणात्मक 1 दिवसीय सिरिज स्थगित। बन्द प्रशिक्षणमा रहेका खेलाडी अन्योलमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।